सो देवघाट में जुस खाना एकदम गर्मी छ है। एकछिन रेस्ट गरेर अनि हामी लाग्छ यहाँबाट नारायणघाट चितवन। चिसो ठाउँबाट आएको भएर हामीलाई गर्मी चाहिँ गर्मी हो क्या। यहाँ आएपछि नै क्या हप्प गर्मी। देवघाट मुगलिन नारायणघाट बाइपास जाँदो रहेछ। त्यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ बाइपास उता गयो मुगलिन, यता गयो देवघाट, यता गयो नारायणघाट। सन्डो गयो त्यो नारायणघाट। घाम चर्को बवाल लागिरहेछ। तर तुवालो नहुने भने त घामले त डुबाइहाल्छ नि राजा। हो नारायणघाट पोखरा बस पार्कको स्थिति ताजा खबर। नारायणघाट पोखरा ठुलै ठुलै रहेछ बजार चाहिँ। सो यहाँबाट पोखराको लागि बस लाग्ने होला नारायणघाटबाट होइन। गुटुङटुङ रहिला राम्रो बाटो पनि सक्यो जस्तो है राजा। राम्रो बाटो पनि सक्यो है। यहाँबाट अलिक बाटो साँग्रो छ जस्तो छ। अलि अगाडि गएपछि ठिक छ कि यहाँ चाहिँ साँग्रो छ। पोखरा बस पार्कको इलाका नारायणघाट। नारायणगढ नारायणघाट मेन रोड नारायणगढ। मेन रोड नारायणगढको मेन रोड। लेफ्ट नच्याप्नु क्या यताले जोतिदिन्छ फेरि। भरतपुरको चोक आइपुग्यो। गोलाघाट सिधै त होला नि होइन कि के हो? सिधै होला जस्तो रहेछ त बाटो। यहाँ बाटो दोस्त गाइस, बाटो दोस्त। छिरिसकेको अवस्था। गैँडा चोकबाट यता काठमाडौँ आउँदाखेरि राइट लगाएपछि अनि पुगिन्छ सौराहा। Welcome to Chitwan, Sauraha. गाडी ल्याएर हान्ने लाने फेरि कहाँ त बाटो छ त कता जाने हो त? चितवन नेसनल पार्क सौराहा। होटेल छ भनेपछि यतै सो हामी चाहिँ सौराहाको गेटबाट भित्र आइसकेको अवस्था है। गर्मी अलि छ, बढी नै गर्मी छ यहाँ। पुरा चौध रहेछ। नरिवल पानी खान पर्ला। गर्मी छ, उखु पानी खाने, उखुको रस खाने विचार भयो है। भवाल गुल्ले है मिठो है। नेचुरल सुगर।
मजा आइगयो रे भाया। चियर्स। हामी सौराहाको गेटभित्र छिरिसकेको अवस्था। अब यहाँबाट राइट लागेर अलिक पर गएर होटल सोटल खोजेर बस्ने व्यवस्था हुन्छ अनि त्यस पछाडि कम ब्याक हुन्छ है गाइज। अब प्रवीणको चाहिँ के हो पारा, अब कहिले आइपुग्छ है। अब एउटाले डोज नभए होला जस्तो छ, अर्को पनि डोज हान्ने विचार गरेँ है। दामी पिपलको छाया रहेछ। 5 मिनट भनेपछि 5 किलोमिटर भयो। सौराहा तातो हावा खाँदै हामी लागिरहेको छौँ पार्कतिर। यहाँ चाहिँ जाउँ अलि अगाडि नै जाउँ। हात्ती चोक हात्ती आइसक्यो म हात्ती चोकमा। लगाएँ हात्ती देख्यो है हात्ती चोकमा। बाउटे पनि देख्यो हात्ती पनि देख्यो है। त्यो राप्तीको नजिक आइसकेको अवस्था। बाटो बन्दैछ भन्छ त अगाडि टर्न गर्नु। यहाँबाट उता बाटो बन्दैछ, यहाँबाट उता जानु हो र। मिलाएर गर्नु न आइरहने मान्छे हो क्या। एकचोटि त्यो ड्याम साइड आइसकेको अवस्था हामी। यहाँ चाहिँ खैरीहरूको भिड लागेको छ। गर्मी खैरे छ। ड्याम साइड हामी चाहिँ रुम छिरेको अवस्था। रुम चाहिँ त्यति उ छैन, ठिकै छ, नर्मल एभरेज रुम है। अब जहाँ पाए त्यही बस्यो भने चाहिँ यो सिट नै छ्यास हुन्छ। एटेच बाथरुम सहित। बाहिरको एम्बियन्स त्यति राम्रो छैन। रिसर्च नगरिकन हामी हावा तालमा छिरिया भएर चाहिँ त्यति खासै घुमेन कि गरम भएर है। यहीँ बसौँ अब एकछिन थकाइ भेटिन्छ अनि गफ खानु। हामी चाहिँ खाजासाजा खाएर अब ड्याम साइडपट्टि निस्कँदैछौँ है। गर्मी अत्याधिक छ। पन्जा लगाएर हिँड्दैछ। हनी हाउस रहेछ यहाँ। साइकल रिपेयरिङ भइरहेछ है। ढिलो त के होला र छैन। बर्खा त यहाँ माइसमा आइपुग्छ होला है पानी। राप्ती ड्याम पानी जमेको चाहिँ उ त्यता हो कि अब तलसम्म हेरेर। र हामी चाहिँ अहिले राप्ती ड्याममा। गर्मीले गर्दाखेरि म चाहिँ यस्तो पारामा छु है। लास्ट गर्मी काम लागिरहेको छ। डढेर कालै हुन्छ यार छाला। मेरो त फेरि सेन्सिटिभ छ छाला, लास्ट डढिहाल्छ घामले। स्वर्गीय श्री पवन कटुवालले। को पवन कटुवालले? आर्मीहरू लिएर चितवन नेसनल पार्क सौराहा। झन्डा फरफराइरहेछ है। जहाज रेस्टुरेन्टहरू। ढुङ्गाहरू पनि छ। राप्तीमा चल्छ होला ढुङ्गा है। यो चाहिँ नेचर भ्यू रिसोर्ट एन्ड बार सौराहा रहेछ। यहाँ चाहिँ हल्का भाइब ठिकै छ है।
राप्ती नदी गर्मी चाहिँ व्यापक छ गाइस चितवनमा है। यो वैशाख लाग्न अझै बाँकी छ 15-16 गते 16 गते भयो आज चैत 16मा यस्तो गर्मी छ। यो चाहिँ पार्क नेसनल पार्कको जङ्गल होला यतापट्टि पारिपट्टि। आउँदैन आएको मान्छेलाई चाहिँ एकचोटिले ठिक हो होइन। अब त ठाउँ त छ्यासे हो नि खासै केही छैन। लु भिडियो टु बी कन्टिन्यू। गर्मी व्यापक धान रोप्ने सिजन भइरहेको रहेछ सौरातिर चाहिँ है। धान रोपिरहेको छ धानको खेती भइरहेछ केरालदै भइरहेछ यहाँ रोपेको रहेछ। ए अफरोडबाट अलिक भित्र भने अब के हो। सौरातिर चाहिँ अहिले धान खेती हुने टाइम भइरहेको रहेछ है। जताततै धान रोपेको देख्न सकिन्छ। हाम्रो काठमाडौँतिर चाहिँ गहुँको सिजन छ अहिले। यही हो कि सेन्टर पार्कको यहाँबाट अलिकति यसो भने चाहिँ यतातिर नजिकै होला कतै यही साइड होला त। यो थारू सङ्ग्रहालय चोक थारू गाउँ कता हो होइन नजानु अफरोडमा यता के छ भन्नु अलिकति त्यहाँ पर गएर फर्किउँ न गयो। रत्नगर नगरपालिका वार्ड नम्बर 6 को कार्यालय रहेछ चितवन। हाम्रो दिदीहरू देख्न सकिन्छ यहाँ दाउराको हारी बोकेर साइकलमा होइन। यतातिर साइकल दौरो चल्दो रहेछ बिहारभन्दा तर्को मारामा काठमाडौँतिर के अरे काठमाडौँतिर बस्नुलाई क्रस फायर भने जस्तो होइन। यतातिर चाहिँ भेले साइकल पुरा होला क्या। हाम्रो प्रिदेव जोशी सोल्टा पनि पहिला त भेले साइकल लिएर हिँड्थ्यो सोल्टी। ब्याक टु अघि सुरुमा आउँदाखेरि सुगर केनको जुस खाएको ठाउँमा आइपुग्यो फेरि है। दोहोऱ्याएर चौर पनि रहेछ यहाँ बल फुटबल ग्राउन्ड जस्तो। लाइट खाने कि हाट खाने हाट खाने यहाँनिर पनि नजिक खानु दिँदैन के हाट चुरोट हुन्छ। यहाँ चाहिँ बवाल चौर रहेछ एउटा है। भैँसी चरिरहेछ परतिर चौतारी। अरू त ठिकै हो गर्मी चाहिँ व्यापक अहिले 3:30-4 बज्न लाग्दाखेरि नि गर्मी एकदम छ। रहिला पर्दैन कति फोन हान्नु हौ सोल्टी हाम्रो प्रवीण सोल्टी चाहिँ अहिले कता आइपुग्यो हो। अझै 200 किलोमिटर टाढै छ होला 150 किलोमिटर छ बुटोल कट्यो कि लाग्दैन हुन्छ। लेमन फ्लेभरको सुगर केक जुस है। अनि चितवनमा आएपछि सौरामा सबसे दामी लाग्यो चाहिँ मलाई अरू केही पनि ठिक लाग्ने। 8 पिपलको बर्थडेबाट अलिक ठिकै लाग्यो होइन। तपाईँलाई के ठिक लाग्यो अहिलेसम्मको आजको स्पेसल भनेको यही नै हो। अरू चाहिँ खासै ठिक लाग्यो। थारू खाना साना अब घुङ्गी सुङ्गी भन्छ न आफूलाई त्यो किरा फट्याङ्ग्रा फेरि मन पर्दैन। त्यो घुङ्गी पनि त्यो सङ्खे किरा त हो होइन। जुस जुस खाइँदैछ गर्मीको महिना। अब आजको भिडियो नि यतिकै छ्यास होला जस्तो लाग्यो होइन। 3टा ब्लग आउँछ होला यहाँसम्म आइपुग्दाखेरि 10 मिनटको। लु रहिला जुस खाएर
त्यसै रुमतिर गएर आराम गर्ने विचार गरियो है। बेलुकाखेरि निक्लिएला अब एकलट तबसम्मको लागि अहिले थारू खाना भनेर इन्डियन खाना त त्यही त है। तन्दुरी तन्दुरी भनेर थारू खाना स्पेसल होला नि त। ओके यो चाहिँ सौरा वरिपरिको माहौल है। अलिअलि लाइट बल्न थाल्यो, बिस्तारै माहौलहरू जम्दैछ होइन। म चाहिँ पुल्चोकतिर लाग्दैछु हाम्रो प्रवीण ब्रोलाई लिनलाई। कालो लुगामा गोरी म्याडम हिँडिरहेको छ पुल्चोकसम्म। यहाँबाट 20 किलोमिटर देखाउँछ पुल्चोक चाहिँ होइन। धनगढीबाट सोल्टी भर्खर आइपुग्न थाल्यो पुल्चोक। यो लेट्स गो टु पुल्चोक गाइस। सो म चाहिँ अन द वे टु पुल्चोक गाइस। भरतपुर चितवन नजिकैको रोडको अवस्था त यस्तो छ है। बिस्तारै बिस्तारै उन्नति हुँदै रहेछ। नट सो ब्याड नट सो गुड है। बिस्तारै काम हुँदैछ यतातिर नि। कतिपय ठाउँमा चाहिँ धुन्द छ बाटो भने कतिपय ठाउँमा ठिक छ है। अनि किराहरू चाहिँ धेरै लाग्दो रहेछ क्या। मेरो ब्ल्याक भाइजर होइन फुल ओपन नगरिकन केही देखिँदैन। अनि आँखा नेकेड आइज चाहिँ हेर्दाखेरि एकदम किराहरू धेरै लाग्दो रहेछ। नाइट भिजनवाला गगल्स भयो भने चाहिँ बवाल हुन्छ गाइज है, नत्र चाहिँ गाह्रो हुन्छ नाइटमा चलाउन चाहिँ यहाँ वरिपरि। अब पुल्चोक गएपछि नै खिचौँ लगाइदियो, बाटोको राति हुँदा के खिच्नु है। सो म चाहिँ पुल्चोक आइसकेको अवस्था गाइज है। अनि यहाँबाट स्ट्रेट हामी गयो भने चाहिँ यता भनौँ न सौराबाट आउने यो रत्नगरबाट आउने बाटो जुन हाइवे छ त्यहाँबाट स्ट्रेट गयो भने भालुबाग हुँदै उता धनगढीतिर लाग्छ भने सुर्खेततिर लाग्छ होइन। यताबाट राइट हानेर सिधै गयो भने देवघाटको बाटो निस्केर मुक्लिन निस्किन्छ। अनि भैरहवा भालुवाङ सुर्खेत धनगढी चाहिँ यताबाट स्ट्रेट लाग्छ है। मौसम चाहिँ अहिले बिस्तारै बिस्तारै ठिक अवस्था भएको छ। अनि जङ्गलमा एकदमै धेरै लामखुट्टे लाग्दो रहेछ है। मेरो यो हेलमेटभरि पुरै लामखुट्टेहरू आएर चाहिँ बसेर छ्यास भएको अवस्था छ। सो यस्तै छ अब धनगढीतिरको यात्रा चाहिँ। यहाँबाट फेरि सुरु हुन्छ जुन चाहिँ एकदमै ध्वस्त छ अहिले बाटो है। एकदमै रोडको कन्डिसन बुझेर मात्रै आउनु होला। अनि धनगढी भरतपुरबाट धनगढी फ्लाइट छैन जस्तो लाग्छ मलाई। काठमाडौँबाट चाहिँ डाइरेक्ट फ्लाइट छ र भरतपुर आउन पनि काठमाडौँबाट धनगढीबाट भरतपुर आउनु पऱ्यो भने पनि काठमाडौँ टु भरतपुर आउनुपर्छ जस्तो लाग्छ। मैले अनलाइन हेर्दाखेरि टिकट भेटेको थिएन होइन। आई डोन्ट नो त्यसको बारेमा चाहिँ के हो कन्डिसन। सो यस्तै अब प्रवीण ब्रो आउँदैछ, उसलाई पिकअप गरेर अनि म ब्याक टु सौराहा हुन्छु। लगभग 18-20 किलोमिटर थियो सौराहाबाट यहाँ होइन। उसको चाहिँ धनगढीबाट बस यहीँसम्म आउने भएको भएर सो यहाँ पिकअप गर्नलाई म आइपुगेको। सबजना जोस् यहाँ चाहिँ भिडभाड नै देख्न सकिन्छ। अलि बजार इलाका है पुल्चोक। काठमाडौँमा नि छ पुल्चोक, यहाँ भरतपुरमा नि छ पुल्चोक होइन। अनि भरतपुरको भाटभटेनी पनि देखेँ मैले, अलिकति माथि थियो भाटभटेनी चाहिँ। ओके गाइस ट्युनिङ। यो प्रवीण सोल्टीलाई पिकअप गर्यो पुल्चोकबाट अनि सिधै फाँडे हानेर सौरा आइपुग्यो है। 9:30 हुन लाग्यो। अब खाना खाने थकाली किचन भन्ने ठाउँमा आइदिएछ। थकाली खानै खाने भइयो नि त हुँदा हुँदै। एउटा चिकन खाना खाऊँ, एउटा मटन खाऊँ, एउटा यहाँ त थकाली खाना होला जस्तो लाग्यो। थकाली खाना सुरु भयो। एउटा हाँसको एउटा कुखुराको एउटा मटन होइन। यो मटन हाँस कुखुरा चाहिँ सबै साइडमा आउँछ, त्यो सबले मिक्स गरेर खाने। त्यो साइडमा राख क्या, निकाल त बाहिर। एउटा चम्चाले सबले बाँधेर खाने। तिमीले खाना खा? केही सुनिन हौ, बोले हो कि न हो के हो?
अब जाएन मेरो पनि स्पिकर उड्यो क्या ल एकछिनमा फोन गर्छु ल म खाइसकेर खान लु थकाली खाना आइपुगेको अवस्था गाइस भोकले पेट क्याउ 10 बजे रातिको मटन सटन ल बोनापेची गाइस बनापेची लु खानासाना खाएर अनि रुमतिरै भेटघाट होला नहोला होइन गुड नाइट एभ्रिवान हाम्रो सोल्टी भर्खर आइपुगेको अवस्था चितवन धर्ममा आज होइन भात दबन्द आइपुग्यो लु सौरा छिरेपछि थकाली किचन चाहिँ एकलट छिर्नु होला होइन बबाल लाग्यो मैले चाहिँ खाना चाहिँ स्पेसल टेस्टी लाग्यो है 2-4 चोक खाँदै एम्बियन्स चाहिँ यस्तो छ ठ्याक्कै यो के चोक रे गैँडा चोक होइन ठ्याक्कै गैँडा चोक्नेरी बबालले हात्ती चोक्नेर ल गुड नाइट एभ्रिवान एकछिनमा भेटौँला सुस्छ एकदम स्पेसल खाना खाइयो होइन त सौरा आएर फर्स्ट इम्प्रेसन चाहिँ खानाकै रह्यो आजको लागि सुरुको लड चाहिँ फर्स्ट इम्प्रेसन मलाई चाहिँ उखुको जुस अनि खाना गर्मीमा होइन अनि त्यस पछाडि यहाँको खाना दामी लाग्यो यता चाहिँ लेक साइडको जस्तो पोखराको लेक साइडको जस्तो हल्का हल्का भाइब छ आउँदैछ यति अलि एरियामा चाहिँ यो लगभग 20 मिटरको एरियामा है सौराको हात्ती चोक वरिपरि सौरा थकाली किचनमा चाहिँ बल खाना पाइन्छ ल यति चाहिँ हामीलाई थाहा भयो होइन अरू भने गुड नाइट चन्द्रमा लागिरहेछ अब रुमतिर गएर लडा रान्त्रै हुन्छ